अहिलेको समयमा सबैलाई पान नम्बरको आवश्यकता पर्दछ। तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ अथवा तपाईँ कुनै पनि सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ भने तपाईँलाई पान नम्बरको आवश्यकता पर्दछ। पान नम्बर आफ्नै मोबाइलबाट कसरी बनाउने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई सुरुदेखि अन्तिम समयसम्म हेरिदिनुहोला। यो भिडियोलाई लाइक गरिदिनुहोला। आजको यो भिडियो हामी सुरु गरौँ। हामीले नागरिक एपबाट सजिलैसँग पान नम्बर हामीले बनाउन सकिन्छ। अहिलेसम्म तपाईँले नागरिक एप तपाईँले प्रयोग गर्नुभएको छैन भने नागरिक एप प्रयोग गर्नुहोला। नागरिक एप कसरी प्रयोग गर्ने भन्ने बारेमा मैले पहिला नै भिडियो बनाइसकेको छु। त्यो भिडियोलाई हेर्नुहोला। त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु। एकचोटि चेक गर्नुहोला। र तपाईँले नागरिक एप प्रयोग गर्नुभयो भने सरकारले ल्याएका सम्पूर्ण अनलाइन कामहरू तपाईँले नागरिक एपबाट सजिलोसँग गर्न सक्नुहुनेछ। त्यसैले यो नागरिक एपलाई ओपन गर्नुहोला। नागरिक एपलाई ओपन गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले यहाँ ड्यासबोर्डमा चाहिँ नागरिक एपले ल्याएका सम्पूर्ण सेवाहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब नागरिक एपबाट हामीले कसरी पान नम्बर बनाउने त भन्ने बारेमा आज हामी हेर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ अस्थायी लेखा नम्बर भनेर भनिएको छ। यो पान नम्बर हामीले बनाउनको लागि चाहिँ हामी यसमा टच गर्नेछौँ। यहाँ हामीले अस्थायी लेखा नम्बर भनेर दिएको छ। यदि तपाईँले पहिला नै पान नम्बर बनाउनु भएको छ भने तपाईँले पान नम्बर लगाएर तपाईँले सम्पूर्ण विवरणहरू तपाईँले हेर्न सक्नुहुनेछ। त्यसैले हामी चाहिँ अहिले पान नम्बर बनाउने प्रक्रियामा छौँ। त्यसैले पान नम्बर हामीले बनाउनको लागि चाहिँ पान नम्बर दर्ता भनेर यहाँ दिएको छ। हामी यसमा टच गर्नेछौँ। यहाँ जानकारीमा चाहिँ के आएको छ भन्दाखेरि कृपया सेवा प्रयोग गर्न आफ्नो प्रोफाइल फोटो अपलोड र प्रमाणित गर्नुहोस् भनेर भनेको छ। हामीले पान नम्बर बनाउनको लागि चाहिँ आफ्नो नागरिक एपमा चाहिँ प्रोफाइल फोटो हामीले चाहिँ अपलोड गर्नुपर्ने भनिएको छ। त्यसैले हामी पहिला फोटो हामी अपलोड गर्नेछौँ। त्यसैले फोटो अपलोड गर्नको लागि चाहिँ फोटो अपलोड गर्नुहोस् भन्ने यो अप्सनमा चाहिँ हामी टच गर्नेछौँ। यहाँ हामीले टच गर्दाखेरि चाहिँ हामी अहिले हाम्रो नागरिक एपको हामी प्रोफाइलमा आएका छौँ। त्यसैले हामीले फोटो अपलोड गर्नको लागि चाहिँ तस्बिर फेर्नुहोस् भन्ने अप्सन रहेको छ। हामी यसमा टच गर्नेछौँ। टच गरिसकेपछि मुनितिर फोटो रोज्नुहोस् भन्ने अप्सन रहेको छ। हामी यसमा टच गर्नेछौँ। त्यस पछाडि तपाईँले आफ्नो ग्यालरीबाट चाहिँ आफ्नो फोटो अपलोड गर्न सक्नुहुनेछ। आफ्नो फोटो ग्यालरीबाट अपलोड गरिसकेपछि तपाईँले सेभमा टच गर्नुहोला। यहाँ जानकारीमा चाहिँ के दिएको छ भने तपाईँको प्रोफाइल फोटो समीक्षामा छ। तपाईँलाई पढ्न गएको असुविधाको लागि हामी माफी चाहन्छौँ भनेर दिएको छ। जुन हामीले अपलोड गरेको फोटो चाहिँ समीक्षामा छ। त्यसैले गर्दाखेरि केही समय लाग्नेछ भन्ने कुरा दिएको छ। हामी ठिकसँग हामी टच गर्नेछौँ। त्यस पछाडि हामी फेरि ब्याक गर्नेछौँ। मेरो लामो समयसम्म पनि प्रोफाइलमा फोटो अपलोड नभएकोले मैले नागरिक एपको हेल्प यो नम्बरमा मैले फोन गरेँ। 1101मा मैले फोन गरिसकेपछि फोटो किन अपलोड भएन भन्ने कुरा मैले जानकारी गराउँदाखेरि अफिसमा केही समस्या भएको कारणले तुरुन्तै नभएको हो, म गरिदिनेछु भनेर मेरो फोटो अपलोड हुनमा चाहिँ नागरिक एपले मलाई चाहिँ सहयोग गरिदिएर अहिले मेरो फोटो चाहिँ अपलोड भइसकेको छ। तपाईँको पनि यस्तो समस्या भयो भने तपाईँले नागरिक एपको यो हेल्प नम्बरमा तपाईँले फोन गरेर विभिन्न समस्याहरूको समाधान गर्न सक्नुहुनेछ। अब हामी आफ्नो पान नम्बर बनाउनको लागि चाहिँ स्थायी लेखा नम्बरमा हामी टच गर्नेछौँ। टच गरिसकेपछि प्यान नम्बर दर्तामा हामी फेरि टच गर्नेछौँ। टच गरिसकेपछि हाम्रो यस्तो खालको इन्टरफेसमा हामी अहिले आइसकेका छौँ। हामीले कार्यालय छनौट गर्नुहोस् भनेर भनिएको छ। हामी यसमा टच गर्नेछौँ। टच गरिसकेपछि तपाईँको नजिक कुन कार्यालय छ त्यो तपाईँले चाहिँ यहाँ छान्नुहोला। छानिसकेपछि अगाडि बढ्नुहोस्मा यहाँले टच गर्नुहोला। पुष्टिकरण भनेर यहाँ दिएको छ। रजिस्ट्रेसन सक्सेसफुल, योर सबमिसन नम्बर इज
भनेर यो नम्बर दिएको छ। यो नम्बर तपाईँले याद गर्नुहोला। त्यस पछाडि अगाडि बोनसमा यहाँले टच गर्नुहोला। यहाँ हामीले आफ्नो व्यक्तिगत विवरणहरू हामीले देख्न सक्छौँ। हामीहरू नागरिक एपमा एड भएको कारणले गर्दाखेरि नागरिक एपबाट एड भएका यी सम्पूर्ण हाम्रा विवरणहरू हामीले देख्न सक्छौँ। अब हामीले यहाँ एड नभएका आफ्ना एड्रेसहरू हामीले भर्नुपर्ने हुन्छ। यहाँहरूले तलतिर सार्नुहोला। यहाँ सबै कुराहरू चाहिँ यहाँ एड भएर आएका छन्। एड नभएका एड्रेसहरू, एड नभएका ठाउँहरूमा चाहिँ हामी एड गर्दै जानेछौँ। यहाँ अस्थायी ठेगानामा यहाँहरूले जिल्ला रहेको छ, यसमा यहाँहरूले टच गर्नुहोला। टच गरिसकेपछि यहाँहरूले आफ्नो जिल्ला छान्नुहोला। त्यस पछाडि तपाईँको नगरपालिका हो कि गाउँपालिका हो त्यो तपाईँले यहाँ छान्नुहोला। त्यस पछाडि तपाईँ अहिले हाल अर्कै ठाउँमा तपाईँ अहिले बसिरहनु भएको छ भने त्यो ठाउँको एड्रेस पनि तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। यदि तपाईँ अन्त्य ठाउँमा बसिरहनु भएको छ भने त्यो पनि तपाईँले भर्नुहोला। त्यस पछाडि परिवार सदस्य दर्ता गर्नुहोस् भनेर भनेको छ। यहाँ बाजे चाहिँ हामीले कम्पलसरी नभरे पनि हुन्छ, भर्नै पर्छ भन्ने छैन, तर बुवाको चाहिँ हामीले अनिवार्य भर्नुपर्ने हुन्छ। यहाँ नागरिक एपबाट नै एड भएर आएको छ, त्यसैले मैले यो भर्नु परेन। त्यसपछि मुनि हेर्ने भने आमाको पनि हामीले भरे पनि हुन्छ, नभरे पनि हुन्छ, पति पत्नी यो पनि अनिवार्य छैन। त्यसै गरी यति भरिसकेपछि यहाँहरूले अगाडि बोनसमा टच गर्नुहोला। यहाँ हामीले स्थायी ठेगाना र हालको ठेगानामा हामीले टोलको एड्रेस पनि हामीले लाउनु पर्ने रहेछ। यो पनि तपाईँले यहाँ लाउनु होला। स्थायी ठेगाना र हालको ठेगाना तपाईँले एड गरिसकेपछि, तपाईँले भरिसकेपछि अगाडि बोनसमा यहाँले टच गर्नुहोला। र हामीले यहाँ पुष्टिकरण व्यक्तिगत विवरण भनेर हामीले यहाँ देख्न सक्छौँ। हाम्रो फोटो रहेको छ, हाम्रो नाम रहेको छ, हाम्रो जन्ममिति रहेको छ, जेन्डर हामीले देख्न सक्छौँ। त्यसै गरी नागरिकता नम्बर रहेको छ, जारी गरेको स्थान होइन, जारी गर्ने निकाय, त्यसै गरी जारी मिति रहेको छ, स्थायी ठेगाना रहेको छ, त्यसैले हालको ठेगाना रहेको छ, हामीले यो देख्न सक्छौँ। यहाँ नागरिक एपबाट एड भएका एड्रेस र हामीले भरेका एड्रेसहरू सही छन् भने हामी अगाडि बोनसमा हामी टच गर्नेछौँ। हामीले यहाँ देख्न सक्छौँ हामीले सजिलैसँग चाहिँ आफ्नो नागरिक एपबाट चाहिँ हामीले व्यक्तिगत पान नम्बर बनाउन सक्छौँ। यहाँ हेर्दाखेरि हाम्रो पान नम्बर पनि रहेको छ, हाम्रो नाम रहेको छ, हाम्रो एड्रेस रहेको छ, यहाँ हाम्रो सम्पूर्ण विवरणहरू हामीले देख्न सक्छौँ। यसरी तपाईँले नागरिक एपबाट तपाईँले सजिलैसँग तपाईँले 5 मिनटमै तपाईँले आफ्नो व्यक्तिगत पान नम्बर बनाउन सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो? यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। यहाँहरूको कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। आजको भिडियो यति नै। हामी अर्को भिडियोमा अवश्य नै हामी भेट हुने नै छौँ। ओके, बाइ बाइ।